आजको यस भिडियोमा तीनवटा आइपिओ सम्बन्धी एकदमै छोटो जानकारी गराउनेछौँ, जस अन्तर्गत विकास हाइड्रो पावर, ट्रेड टावर र सानवी इनर्जी रहेका छन्। नयाँ आइपिओ आउने क्रममा फेरि पनि हाइड्रो पावर सेक्टरको अर्को एउटा आइपिओ आउने भएको छ, जुन रहेको छ विकास हाइड्रो पावर कम्पनी। विकास हाइड्रो पावर कम्पनीको मुख्य अफिस काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 मा रहेको छ भने यसले आफ्नो कुल जारी पुँजीको 49% हुन आउने लगभग 44 करोड भन्दा बढी मूल्य बराबरको शेयर निष्कासन गर्न लागेको छ। प्रति किता मूल्य रु 100 का दरले 44,59,600 किता बिक्री गर्नेछ भने जसबाट आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि भनेर 10%, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 10% र बाँकी किता सर्वसाधारणका लागि भनेर छुट्याइएको छ। यो आइपिओ जेठ 6 गतेदेखि जेठ 20 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि खुल्ला गरिनेछ भने त्यसैगरी जेठ 6 गतेदेखि जेठ 20 गतेसम्म नै स्थानीय बासिन्दाहरूका लागि भनेर खुल्ला गरिनेछ भने त्यसको केही समयपछि सर्वसाधारणका लागि यो आइपिओ खुल्ला गरिनेछ। अरू आइपिओ जस्तै यो आइपिओ पनि 10 किता नै पर्ने सम्भावना बढिरहेकोले 10 किता नै भर्नु उचित हुनेछ। त्यसैगरी ट्रेड टावरले पनि सर्वसाधारणका लागि भनेर मिति सार्वजनिक गरिसकेको छ। ट्रेड टावरले जेठ 14 गतेदेखि जेठ 19 गतेसम्म सर्वसाधारणका लागि भनेर मिति सार्वजनिक गरिसकेको छ भने सानवी इनर्जीले पनि जेठ 9 गतेदेखि जेठ 13 गतेसम्म सर्वसाधारणका लागि शेयर खुला गर्ने मिति सार्वजनिक गरिसकेको छ।